यो अत्यन्त विश्वले हेरेको र विकास र प्रगतिमा निकै चमत्कार गरेको दुवै र दुवैमा पहिलो पटक म आउन पाउँदाखेरि नेपालको एउटा सञ्चारकर्मीको नाताले धेरै खुसी छु, सन्तुष्ट छु र केही समयपछि नेपाल फर्काउँदैछु। तर आज सौभाग्यले एउटा महत्त्वपूर्ण फोरममा म यहाँ उपस्थित भएको छु। नेपालको बिजनेस लिडरहरू कमिटी यहाँ हुनुहुन्छ, दुवैमा बसेर काम गर्ने। त्यसै गरी हाम्रो कार्यवाहक राजदूतलाई म नेत्रबहादुर टन्डनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जुन किसिमको फोरम मलाई उपलब्ध गराइदिनु भयो, तपाईँले ताली बजाएर उहाँलाई अभिनन्दन गर्न पनि म आग्रह गर्न चाहन्छु। उहाँले दुबईमा बसेर युएमा बसेर महत्त्वपूर्ण काम गर्नुभएको छ र एमबिसीका सबै चाहिँ कर्मचारी मित्रहरू डिप्लोमेट्सहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित महिला तथा सज्जनबिन, म नेपाल आज कुन ठाउँमा छ र नेपालले साँच्चै के भन्ने हो भने अहिलेको अवस्थामा आर्थिक सामाजिक राजनीतिक एजेन्डामा जसरी बहस गरिरहेको छ, आज हामी यहाँ युएमा उपस्थित भएर बिजनेस कम्युनिटीका बिचमा जसरी अन्तर्क्रिया गरिरहेका छौँ एम्बेसीको आयोजनामा अथवा तपाईँहरू हामी बिचमा एउटा जुन किसिमको सहकार्य सुरु भएको छ र यसलाई अगाडि बढाउनको लागि एउटा सञ्चारकर्मीको नाताले नेपाली सामानलाई विश्व बजारमा खास गरी युएमा र दुबईमा ल्याउनको लागि हामीले के गर्न सक्छौँ भन्ने बारेमा मात्रै म एउटा सञ्चारकर्मीको नाताले आज त्यसको तथ्याङ्क तपाईँहरू सामु प्रस्तुत गर्न चाहन्छु। किनभने अब हामीले आर्थिक एजेन्डामा बहस गर्नुपर्छ, हामीले समृद्धिशाली र सम्पन्न नेपाल बनाउनुपर्छ। त्यसको लागि तपाईँहरूको युएमा बसेर काम गर्ने धेरै नेपालीको महत्त्वपूर्ण भूमिका हुन्छ नेपाललाई समृद्धि र सम्पन्न बनाउनको लागि। आज यो हलमा जसरी नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ, अन्य डिप्लोमेट्सहरू पनि अन्य देशबाट यहाँ हुनुहुन्छ, तर पनि जसरी नेपाली कम्युनिटी बिजनेस लिडर र अहिलेको अवस्थामा भनियो भने एमएससीले जुन किसिमको एउटा सहकार्य गर्ने र नेपालमा उत्पादन भएको सामानलाई युएमा ल्याउनको लागि अथवा भनियो भने दुबईमा ल्याउनको लागि जुन किसिमको पहल गर्नको लागि यसका चुनौतीहरू के छन्, अप्ठ्याराहरू के छन्, सम्भावना के छन् भनेर आज हामी जुन बहस गरिरहेका छौँ। म के भन्न चाहन्छु भन्दाखेरि नेपालमा धेरै किसिमका चिजहरू उत्पादन हुन्छन्, नेपालमा सबै कुरा छ, तर नेपालमा दूरदर्शिता छैन, नेपालीहरूमा अनुशासन छ, विश्वमा नेपालीहरूले जे पनि गर्न सक्छन्, मेहनती छन्, तर नेपालीहरूमा क्षमता छ, सिप छ, तर पोलिसी छैन। आज हामीले पोलिसीको बारेमा बहस गर्नुपर्छ। नेपालको सामानलाई अन्तर्राष्ट्रिय मार्केटमा लिएर जानको लागि, दुवैमा ल्याउनको लागि, युएमा ल्याउनको लागि हामी कहाँ चुकेका छौँ? किनभने धेरै युएका मान्छेहरूसँग मेरो कुरा हुँदाखेरि यहाँका चाहिँ साँच्चै के भन्ने नेपाललाई माया गर्ने, नेपालमा गइरहने, नेपालमा चाहिँ साँच्चै के भन्ने प्रगति उन्नति होस् भनेर चाहनेहरूसँग मैले कुरा गर्दाखेरि नेपालमा उत्पादन भएको सामान दुवैमा निकै ठुलो प्रभाव र पहुँच र बिक्री हुनसक्छ, तर त्यसको लागि खोइ त पोलिसी, त्यसको लागि खोइ त आजको दिनमा रणनीति, खोइ त कार्ययोजना। त्यसैले गर्दाखेरि त्यस्ता सानातिना झन्झटिलो समस्या छ भने त्यसलाई दीर्घकालीनको समाधान गर्नुपर्छ र अहिलेको अवस्थामा म चन्द्रप्रसाद सापकोटा यहाँ जुन किसिमको उपस्थित हुनुहुन्छ, धेरै बिजनेस लिडरहरू हुनुहुन्छ यहाँ बसेर काम गर्नुभएको, यहाँ मैले धेरै देखेको छु अनुभवी साँच्चीकै। अहिलेको अवस्थामा यहाँ मोहन सर हुनुहुन्छ, उहाँले जुन मैले आज बिहान भेटेँ, जुन किसिमको यहाँको गभर्मेन्टको पोलिसीसँग यहाँ हुनुहुन्छ, त्यो हामी सबै नेपालीले साँच्चै गर्व गर्न लागेको कुरा छ। तर हामीले त्यसलाई सम्मान गर्न सकेका छौँ उहाँलाई। हामीले अहिलेको अवस्थामा उहाँको कनेक्सन, उहाँको जुन रिलेसन पर्फर्मेन्सलाई नेपालको लागि अथवा भन्यो भने नेपालमा उत्पादन भएको सामान दुवैमा ल्याएर बिक्री वितरण गराउनको लागि, यो मार्केट बजारमा हाम्रो पहुँच प्रभाव पुर्याउनको लागि के हामीले साँच्चै सहकार्य र सहजीकरण गर्न सकेका छौँ? आज समीक्षाको विषय, छलफलको विषय यो हुनुपर्छ। हामीले अब सकारात्मक कुरा गर्नुपर्छ, नकारात्मक कुरा गर्नुहुन्न। एउटा सञ्चारकर्मीको नाताले आज म तपाईँहरू सामु उपस्थित भएर दुबईमा तपाईँहरूको अगाडि सम्बोधन गरिरहँदाखेरि म चारवटा कुरा मात्रै भन्न चाहन्छु, लामो भाषण गर्न चाहन्न। एम्बेसडर साहब हुनुहुन्छ यहाँ, एमबिसीका धेरै सिनियर यहाँ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, तर नेपाल एमबिसीले यहाँ बसेर जसरी साधन र सोच छ त्यो काम गरेको छ, म गरेको छैन भनेर आलोचना गर्न चाहन्न। किनभने आलोचना गरेर समस्याको समाधान हुँदैन, हामीले त्यसलाई सुझाव सल्लाह दिनुपर्छ। तर बिजनेस कम्युनिटीको यहाँ भनाइ छ, उहाँहरूको सुझाव छ, नेपाली बिजनेस काउन्सिलसँग एमबिसीले सहकार्य गर्नुपर्छ भन्ने मेरो उद्घोष हो। र सहकार्य गरेर मात्रै नेपाल र नेपालीको विकास हुनसक्छ, नेपाल र नेपालीले विश्व बजारमा आफ्नो पहुँच प्रभाव पुर्याउन सक्छ। त्यो सहकार्य दूरदर्शीका कारणले हुनुपर्छ। अहिलेको अवस्थामा भनियो भने हामी सबैको साझा एउटा एजेन्डा हो, नेपालमा उत्पादन भएका सामानलाई युएमा ल्याउने
दुबई मा ल्याउने र यहाँका सबै अन्तर्राष्ट्रिय क्षेत्रका मान्छेहरूले प्रयोग गर्न सक्ने स्थिति बनाउने किन बनाउने नेपालमा के हुँदैन अहिले देखाउनु भयो सरले यहाँ सबै कुरा नेपालमा उत्पादन भएका सामानहरू छन् तर सबै विदेशीले प्रयोग गर्न सक्छन् तर त्यसको लागि हामीले पोलिसी लेभलमा आजको दिनमा त्यसका अप्ठ्याराहरू के छन् त्यो सामान ल्याउनको लागि भौगोलिक रूपमा समस्याहरू होला तर पनि यदि चाह्यो भने के आज दुबईले प्रगति गरेन मुरुभूमिमा आज गगनचुम्बी भवन बन्यो आज विश्वको साँच्चीकै एउटा आकर्षक स्थल बन्यो विकास र साँच्चीकै प्रविधिको कुरा गर्ने भने आज दुबई कहाँ पुग्यो सडकको कुरा गर्नुहुन्छ भने आज विश्वको सबैभन्दा राम्रो सडक दुबईमा बनिसक्यो हामी कहाँ पुगेका छौँ हाम्रो सोच र चिन्तन कहाँ छ हामी सञ्चारकर्मीले पनि अब राजनीति एजेन्डामा रुमल लिनु हुँदैन आज म यहाँबाट गएर तपाईँहरू सामु एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु अब देश विकासको एजेन्डामा प्रत्येक दिन बिहान ऋषि धमलाले तपाईँले सुन्नुहोला मैले आज बिहान पनि यहाँबाट लाइभ गरेको छु रेडियोमा 375 रेडियोमा मेरो नेपाली बस भन्ने कार्यक्रम बच्छ मैले शीर्ष नेताहरूसँग बिहान लाइभ गरेँ र भोलिबाट म भन्नेछु दुबईमा जुन विकास मैले देखेर आएँ खोइ त नेताजी तपाईँको भिजन जनता जान्न चाहन्छ नेपालमा विकास हुनु पर्यो भनेर म बहस गरेछु म देशका सबै प्रधानमन्त्रीहरूलाई साँच्चीकै भने अहिलेका शीर्ष नेताहरूलाई आग्रह गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु र विकासमा अब हाम्रो देशको नेताले दूरदर्शिता देखाउनुपर्छ अब छाती ठुलो बनाउनुपर्छ साँच्चीकै भनियो भने फराकिलो बनाउनुपर्छ र नेताहरूले देश र जनतामा समर्पित भएर विकासको एजेन्डा बोक्नुपर्छ हामीले तिनवटा राजनीति क्रान्ति गऱ्यौँ अब राजनीति क्रान्तिमा रुमल्ने बेला छैन अब आर्थिक क्रान्तिमा समाजलाई रूपान्तरण गरेर सम्पन्न र परिवर्तनशील नेपाल बनाउनुपर्छ नेपाल विश्वमा आजको अहिलेको अवस्थामा म दुबईमा बसेर मैले हेर्दाखेरि पहिलोपटक आउँदाखेरि मैले धेरै विश्व घुमेको थिएँ तर दुबई धेरै कारणले विश्वको आजको दिनमा ट्रम्पले अमेरिकाको राष्ट्रपति अस्ति भन्नुभयो एयरपोर्टको कुरा गर्दाखेरि उहाँले जुन किसिमको उद्घोष गर्नुभयो यहाँको आजको अन्तर्राष्ट्रिय एयरपोर्टको स्थिति हेरौँ न विश्वको सबैभन्दा नम्बर वान एयरपोर्ट बनिसक्यो किन हाम्रो देश नेपालको एयरपोर्ट जाँदाखेरि तपाईँहरू नाक खुम्च्याएर बस्नुपर्ने अवस्था छ त्यसको लागि तपाईँहरूले पनि पहल गर्नुपर्छ र युमा बस्ती सबै नेपालीहरूको साझा सहकारी हुनुपर्छ एम्बेसडर साहबलाई म आग्रह गर्न चाहन्छु र यहाँको बिजनेस काउन्सिललाई पनि म आग्रह गर्न चाहन्छु तपाईँहरू मिल्नुहोस् हामी सञ्चारकर्मीहरूले तपाईँहरूलाई जस्तो सुकै परिस्थितिमा नेपाली सामानलाई युएमा ल्याउनको लागि दुवैमा ल्याउनको लागि कुनै कसर बाँकी राख्ने छैन त्यसको लागि पहल गर्न सहजीकरण गर्नको लागि ऋषि धमला तयार छ तपाईँहरूलाई साथ दिन तयार छ आगामी दिनमा म बिजनेस कम्युनिटीका लिडरहरूलाई भन्न चाहन्छु अब देशलाई बनाऊ तपाईँहरू यहाँ बसेर हामीलाई सहयोग गर्नुहोस् तपाईँहरूको जुन सामर्थ्यता छ जुन क्षमता छ अनुभव छ दक्षता छ सिप छ त्यो नेपालको विकासमा प्रयोग गरौँ नेपाललाई साँच्चीकै 10 वर्षपछि 20 वर्षपछि यो दुबई जस्तो एउटा राम्रो सुन्दर सहर बनाउने सङ्कल्प गरौँ सुन्दर सपना देखौँ त्यसलाई कार्यान्वयन गर्नका लागि दूरदर्शी व्यक्तित्वहरू चाहिन्छ दूरदर्शी नेता चाहिन्छ दूरदर्शी व्यक्ति स्वार्थभन्दा माथि उठेको देशलाई सदैव माया गर्ने प्रेम गर्ने परिवारवादभन्दा साँच्चीको पार्टीको भन्दा माथि उठेको नेता चाहिन्छ त्यसको लागि हामी सबैले सङ्कल्प गरौँ यो राजनीतिक भाषण गर्ने ठाउँ होइन आर्थिक एजेन्डामा बहस गरौँ यति भन्दै यहाँहरूबाट बिदा हुन्छु हस्त नमस्कार रिपोर्टर्स क्लब नेपालमा तपाईँहरूको एजेन्डामा बहस गर्ने सङ्कल्प गर्दै बिदा हुन्छु